एउटा आइल्यान्डो लगाउने ढङ्ग छैन। लगाउने ढङ्ग त रहेछ तर बोल्ने ढङ्ग भएन। आइल्यान्डो मासुलाई यहीँ राखेको थियो त हौ। अचार खाने आँप कहाँ गएछ? बादल वर्षा बिजुली आधा कपडा सिलाउन बिर्सिने पुतली। खेल्दिम दाइ हिउँ खेल्दिम। डाँडै चाहिँ आएछ खेल्दै उइल हिउँ मजाले। हो दिदी पत्याए मैले पत्याएँ। हेर मोबाइलमा अट्नै गाह्रो भएको। कहाँ पाउँदो रहेछ हौ यस्तो आकाश जय किसन दाई? मलाई पनि मेल गरिदिनु त। बस तनमा बस यो मनमा। बसिहाल्छ नि जय किसन दाई, यत्रो छन् बसिहाल्छ नि त्यो मनमा। दिदीको मन ठुलो रहेछ फेरि। त्यो पाकेको फल चाहिँ कहाँ पाइने रहेछ हौ? यसो लिङ्क बायोमा हालिदिएको भए हुन्थ्यो। की होस या होस पश्चिम की, उत्तर की होस या होस दक्षिण की। होइन पूर्व पश्चिमको लोकेसन त ठिकै छ, यो दक्षिण चाहिँ कहिले चेन्ज भएछ? दक्षिण थाहा भएन।